स्याङ्जाको वालिङमा तनावमुक्त खुसियाली जीवन एवं समृद्ध राष्ट्रका लागि राजयोग मेडिटेसन विषय 5 दिवसीय प्रशिक्षण कार्यक्रम सुरु भएको छ। अव्यवस्थित जीवनशैली, पारिवारिक तथा सामाजिक आवश्यकताको पूर्ति, व्यावसायिक प्रगति, जीवनस्तरका अस्वस्थ प्रतिस्पर्धा, वास्तविक सुख, शान्ति, आनन्द र प्रेमपूर्वक वैज्ञानिक तथा आध्यात्मिक समाधानका लागि ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय शाखा वालिङको आयोजनामा राजयोग मेडिटेसन प्रशिक्षण कार्यक्रम सुरु गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै गण्डकी प्रदेश विधान समितिका सभापति मोहन रेग्मीले राजयोग मेडिटेसनले धेरै ठाउँबाट प्रभावित बनाएको भन्दै 5 दिवसीय प्रशिक्षण कार्यक्रम महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले हरेक नागरिकले समाज बनाउने परिकल्पना गर्दछौँ, तर परिकल्पनाले हाम्रो समाज, हाम्रो भविष्य र नयाँ पुस्ताले के सिक्छन् भन्ने कुरा जोडिएको हुँदा यो प्रशिक्षणबाट धेरै कुरा सिक्न सकिने बताउनुभयो। धर्म र आध्यात्मिक मात्र नभएर जुनसुकै दृष्टिकोणबाट भए पनि समाजलाई समृद्ध बनाउनु पर्ने भन्दै सभापति रेग्मीले आफूहरूले सुशासनसहितको समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहेको बताउनुभयो। उहाँले आफ्नो लक्ष्य पूरा गर्न इच्छा शक्ति र गलत चिन्तनहरूलाई मुक्त गरेर सही मार्गमा बढ्न सक्ने प्रण गर्न सक्नुपर्ने हुन्छ, जुन कुरा यो प्रशिक्षणले दिलाउने भएकाले आयोजकलाई धन्यवादको पात्र रहेको बताउनुभयो। एउटा सपना देख्नुपर्छ, एउटा परिकल्पनाबाट हामी सुरु गर्छौँ। त्यो परिकल्पनाले हाम्रो समाज, हाम्रो भविष्य र नयाँ पुस्ताहरूले हामीबाट के सिक्छन् भन्ने कुरा पनि सँगसँगै जोडिएको हुन्छ। म धेरै आध्यात्मवादी भन्दा पनि, चाहे त्यो भौतिकवादी दृष्टिकोणबाट होस्, चाहे त्यो आध्यात्मवादी दृष्टिकोणबाट होस्, हामी धर्मको नाममा वा आध्यात्मवादको नाममा के नहोस्, हामी जुनसुकै माध्यमबाट पनि अगाडि गइरहँदा, समाजको चित्रण गरिरहँदा र हामीले यो समाजलाई के योगदान गर्नुपर्छ भन्ने हाम्रा दृष्टिकोणका साथ अगाडि बढिरहँदा, धार्मिक दृष्टिकोणबाट, आध्यात्मिक दृष्टिकोणबाट वा समाजलाई हेर्ने, समाजलाई हेर्ने बुझ्ने दृष्टिकोणबाट के हो, सबै दृष्टिकोणबाट पनि हामीले विश्लेषण गर्दा एउटै निष्कर्ष पुग्न सक्छौँ, हामी समाजलाई समृद्ध बनाउन चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी आफ्नो लक्ष्यमा पुग्नको लागि हामीभित्रको इच्छा शक्ति, हामीभित्र रहेका गलत चिन्तनहरूलाई दूर गरेर मुक्त भएर हामी सही मार्गमा अगाडि बढ्न सक्ने प्रण गर्न सक्नुपर्छ। भाषामा वा अभिव्यक्तिमा मात्र होइन, व्यवहारमा हामीले त्यसलाई पुष्टि गर्न सक्नुपर्छ र तपाईँको यो अभियानले मलाई लाग्छ आज यो समाज, यो वालिङ क्षेत्रमै कुरा गरिदिँदा, धेरै बिक्री र दुसङ्गतिहरूलाई हटाएर तपाईँको सही मार्गमा समाजलाई अगाडि बढाइरहनु भएको छ, तपाईँको धन्यवादको पात्र हुनुहुन्छ। यो राजयोग प्रशिक्षणका विषयहरूको सन्दर्भमा पनि मैले सरस्वती हेरेँ, मको कहाँबाट आएदेखि लिएर यहाँले जुन बुदाहरू उल्लेख गर्नुभएको छ, यी बुदाहरूमा प्रशिक्षण दिइरहँदा हामी एउटा तनावको वातावरण सिर्जना भइरहेको अवस्थाबाट गुज्रिएको छ, तनावपूर्ण बनाएको छ। मैले यसभन्दा अगाडि राजु घरेलीको एकछिन त्यहाँ सुने, हामी राजनीतिक कर्मीहरू, जनताका नेतृत्व गर्नेहरू धेरै तनाव छन्, हामी एक घन्टा समय बिताएर बसिरहन सकेका छैनौँ, यो सत्य त यथार्थ। तर पनि हामी के चाहन्छौँ भने, हामी समाजलाई सही मार्गमा
योगदान गर्नुपर्ने हुन्छ, त्यो हामी गर्नु प्रयास। मैले यो कुरा किन उठाइरहेको छु भने गरिबी अभाव र हाम्रा आकाङ्क्षाहरू कुरा ल्याउँदा हामी भित्र हुने तनाव लाग्छ। अहिले यहाँ बसिरहेको मैले हेरिरहेको छु, घर भैँसी दिनको लागि समस्या कसैले भएर बस्नुभएको छ जस्तो लाग्छ। मैले के किन उठाइरहेको छु भने हामी भित्रका समस्याहरू। कार्यक्रममा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका निर्देशक प्रणिता गुरुङले जीवन यात्रा जस्तै भएकाले जीवनको यात्रामा हामी आफ्नो यात्रा केही समयका लागि मात्र गरेको हुँदा एक दिन यात्रा पूरा गरेर सबैले फर्किनु पर्ने बताउनुभयो। उहाँले जीवनको यात्रामा हाम्रो जीवन अति नै खुसी रमाइलो मनोरञ्जनका साथ हाँस्दै खेल्दै बिताउनुपर्छ, तर आज जीवनको यात्रामा बोझको अनुभव भइरहेको बताउनुभयो। हामी खुसी शान्ति चाहे पनि जीवन किन तनावपूर्ण भइरहेको भन्दै उहाँले हामी सबैसँग ज्ञान भए पनि आफूलाई चलाउने तरिकाको ज्ञान नभएकाले मानिसमा तनाव भएको बताउनुभयो। यो जीवन एउटा यात्रा जस्तै हो, जुन जीवन रूपी यात्रामा हामी आफ्नो सफर केही समयको लागि गर्दछौँ र एक दिन सबैलाई यस यात्रा पुरा गरेर वापस फर्किनुपर्छ। यो जीवनको यात्रामा हाम्रो जीवन अति नै खुसी अति नै रमाइलो मनोरञ्जनको साथ हाँस्दै खेल्दै बित्नुपर्छ। तर हामी सबैले यो अनुभव गरिरहेको छौँ कि आजको यो जीवन यात्रा बोझको अनुभव भइरहेको छ। आदरणीय महानुभावहरू, हाम्रो जीवन किन यति तनावपूर्ण भइसकेको छ? यो जीवनमा यति समस्याहरू किन आएको? समस्या नआओस् म भन्न सक्दैन, जीवनमा समस्या आउँछ, परिस्थिति आउँछ, तनाव आउँछ, तर त्यो परिस्थितिलाई त्यो तनावलाई म्यानेज गर्ने त्यसलाई राम्रोसित व्यवस्थित गर्ने त्यो कहीँ काम त थाहा छैन। आज हामी दुःखी किन छौँ? हामी खुसी शान्ति चाहनको लागि प्राप्त गर्नको लागि हामी बाहिर बाहिर भौतिक दुनियाँमा किन दुखिरहेको छौँ? हाम्रो पास अथाह ज्ञान छ, व्यवस्थापनको ज्ञान छ हाम्रो पास, टेक्नोलोजीको ज्ञान छ हाम्रो पास, हाम्रो पास सबै चिजको ज्ञान छ, तर एक चिजको ज्ञान छैन आफूलाई चलाउने तरिका। हामी आज परिवारलाई पनि चलाउन सक्छौँ, देशलाई चलाउन सक्छौँ, आफ्नो स्कुलमा भएको स्टुडेन्टलाई चलाउन सक्छौँ, तर स्वयंलाई चलाउने तरिका थाहा छैन। किनकि जबसम्म मनुष्यले आफ्ना तरा आफ्नो माथि शासन गर्छ, मनुष्यको माथि त हामीले शासन गर्न सक्छौँ, सबै व्यक्तिको सबै घर परिवार समाजको माथि शासन गर्न सक्छौँ, तर जबसम्म स्वयं आफूलाई शासन गर्न सक्दैन, मनले नियन्त्रण गर्न सक्दैन, मनको शासन गर्न सक्दैन तबसम्म। सोही अवसरमा वाली नगरपालिकाका उपप्रमुख कल्पना तिवारीले जीवन यात्रा भएकाले जीवनको यात्रा कसरी गर्ने भन्ने बारे ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले राजयोग मेडिटेसन दिनुभएको त्यो अत्यन्तै मनन योग्य रहेको बताउनुभयो। ती छोटा छोटा यात्रा हामीले तय गर्छौँ, तर लामो यात्रा तय गर्ने अरू नै हुनुहुन्छ। हाम्रा जीवनका यात्राहरू लामो यात्रा तयार गरिदिने सायद भगवान्, जो हामी अदृश्य रूपमा चाहिँ उहाँको चाहिँ व्याख्या गर्न सकिँदैन, अदृश्य रूपमा चाहिँ हामीले महसुस गर्ने कुरा हो। र यो ब्रह्मकुमारी ईश्वरीय विद्यालयले जुन खालको चाहिँ एउटा भगवान्को आस्था र विश्वासप्रति उहाँहरूले जुन खालको एउटा राजयोग नै चलाउनु भएको छ, यो आफैमा एउटा मनन योग्य र एउटा सम्मान योग्य कार्य छ। र यो कार्य निरन्तर रूपमा अब लगभग यसको वर्ष शताब्दी हुन लागेको छ, सयौँ वर्ष। र यसले हाम्रो जीवनमा मानव अब संसारमा अहिले चाहिँ 7 अरब मानिस छन्। यसको उद्देश्य भनेको सबै धर्मको उद्देश्य भनेको मानवलाई नैतिक बाल बन्न, इमान्दार बन्न, कसैको छल पकड। ह्वालिङ उद्योग वाणिज्य सङ्घको सभाहालमा मङ्सिर 26 गतेदेखि 30 गतेसम्म चल्ने राजयोग मेडिटेसनको प्रशिक्षण वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार राजु खरेले गर्नुहुनेछ।